स्वास्थ्य सेवा पाउनु आम जनताको नैसर्गिक अधिकार हो। हाम्रो देश नेपालमा स्वास्थ्य सेवालाई मौलिक हक मानिएको छ। नेपाल सरकारले पनि स्वास्थ्यलाई आधारभूत मानव अधिकारका रूपमा लिएको छ। नेपालको स्वास्थ्य क्षेत्रले अहिले निकै ठूलो फड्को मारेको अवस्था छ। जनमुखी र प्रभावकारी स्वास्थ्य सेवालाई जनताको अधिकार भित्र ल्याउने नेपाल सरकारको नीति नै रहेको छ। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै भरपर्दो, प्रभावकारी तथा गुणस्तरीय बन्दै गइरहेको छ। प्रभावकारी तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको एउटा अस्पताल हो काठमाडौँको महाकालमा अवस्थित राष्ट्रिय ट्रमा सेन्टर। विक्रम सम्वत 2071 साल मक्सिरबाट औपचारिक रूपमा सञ्चालनमा आएको यस राष्ट्रिय ट्रमा सेन्टरले विभिन्न प्रकोप, दुर्घटना, हिंसा, चोटपटकका कारण घाइते बिरामीहरूलाई सेवा दिँदै आएको छ। दुर्घटनामा परेका बिरामीहरूको शीघ्र उपचारका लागि स्थापना भएको देशको एकमात्र राष्ट्रिय गौरवको अस्पताल हो राष्ट्रिय ट्रमा सेन्टर। विशेष गरी विभिन्न प्रकोप तथा सडक दुर्घटनामा परि आपतकालीन उपचार गराउनु पर्ने घाइतेहरूको सहज रूपमा उपचार गराउने उद्देश्यले भारत सरकारको सहयोगमा राष्ट्रिय ट्रमा सेन्टर निर्माण गरिएको हो। ट्रमाको अवधारणा भनेको चाहिँ अब हजुरको यो डिजास्टरको व्यवस्थापन गर्न, प्रकोपहरू, विभिन्न बाढी, पहिरो, रोड ट्राफिक एक्सिडेन्टहरू, त्यस्तो केसहरूलाई म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्नका लागि चाहिँ यो अवधारणा आएको हो। अब देशभरिमा एउटा मात्र यो राष्ट्रिय ट्रमा सेन्टर स्थापना गरिएको छ। खासमा यो ट्रमा सेन्टर चाहिँ हाइवे साइडको, हाइवे पेरिफेरीमा हरेक प्रदेशमा कम्तीमा पनि एउटा ट्रमा सेन्टर स्थापना गर्न सक्दाखेरि त्यो किसिमको म्यानेजमेन्ट गर्न सकिन्थ्यो। अब एउटा केन्द्रीकृत रूपमा यो अस्पतालले एउटा ट्रमा सेन्टरको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेछ। यसको अवधारणा भनेको चाहिँ डिजास्टर, विशेष गरी यो भूकम्पकै बेलामा स्थापना सञ्चालनमा आएको हो, उद्घाटन भएर। त्यो भएकाले गर्दा रोड ट्राफिक एक्सिडेन्टहरू, पोलिट्रमाका केसहरू, त्यसलाई म्यानेजमेन्ट गर्नका लागि यो स्थापना गरिएको हो। अब यहाँको ह्युमन रिसोर्सको भनौँ न दरबन्दी संरचना, यहाँको यो अस्पतालको स्पेस, यो नेपालमा घट्ने सबै घटनाहरू का बिरामीहरूको म्यानेजमेन्टका लागि अपुग नै छ। अब केसहरू, जटिल केसहरू हुन्छन्। ट्रमाको केस भनेपछि त्यसै पनि पोलिट्रमा केसहरू चाहिँ मल्टिपल इन्जुरी भएको केसहरू हुन्छन्। तत्कालै हामीले त्यसलाई सम्बोधन गर्न सकिएन भने बिरामीको जीवन रक्षा गर्न चाहिँ मुस्किल हुन्छ। त्यो भएकाले गर्दा अब चाप अत्याधिक छ। चाप अनुसारको चाहिँ यो अस्पतालमा यसको सङ्गठनको कुराहरू भयो, ह्युमन रिसोर्सका कुराहरू भयो, त्यसले धान्न चाहिँ अलिकति मुस्किल, भौतिक संरचनाका कुराहरू भयो, स्रोत साधनको चाहिँ अलिकति त्यो डिमान्ड अनुसार चाहिँ नै अपुग भएको चाहिँ महसुस गर्न सकिन्छ। सरकारको नीति तथा कार्यक्रममा चाहिँ त्यो आएको छ। अब ट्रमा सेन्टरहरू सञ्चालन गर्ने, हरेक प्रदेशमा हाइवेको साइडमा, राजमार्गबाट नजिक हुने गरी चाहिँ त्यस्तो अस्पतालहरू स्थापना गर्ने भन्ने सरकारको नीति चाहिँ हो। अब नीति अनुसारको कार्यान्वयनशीलता, सरकारले तर्जुमा गरेको नीति सबै कार्यान्वयन हुन्छन्, तोकिएकै समयमा हुन्छन् भन्ने कुरा हाम्रो आशा हो। तर त्यो भइरहेको छैन। अब यदि त्यसरी हरेक प्रदेशमा ट्रमा केयरहरू स्थापना हुने हो भनेदेखि एउटा यो नेसनल ट्रमा सेन्टरले हब सेन्टरको रूपमा एउटा उहाँहरूलाई चाहिँ गाइड गर्ने सेन्टरको रूपमा चाहिँ काम गरेर अरू सेटेलाइट हस्पिटलको रूपमा स्थापना गर्न सकेदेखि सबै जनसङ्ख्या, सबै बिरामीहरूको वितरणलाई सम्बोधन गर्न सकिन्थ्यो। त्यो चाहिँ लागू गर्नुपर्ने देखिन्छ। किनकि देश संहितामा गइसक्यो, हाम्रो सेवा वितरण चाहिँ अझै पनि केन्द्रीकृत छ। त्यसलाई सम्बोधन गर्नका लागि सरकारले अब सबै स्रोत साधनको व्यवस्थापनदेखि सङ्गठन स्थापना गर्ने कुरामा सरकारले पहल कदमी लिनुपर्ने चाहिँ देखिन्छ। अहिलेको त्यो आवश्यकता चाहिँ हो। यस राष्ट्रिय ट्रमा सेन्टरले देशभरका सबै तह तबकाका व्यक्तिहरूलाई
उच्च गुणस्तरको चिकित्सा तथा शल्य चिकित्सा सेवा न्यूनतम शुल्कमा प्रदान गर्दै आइरहेको छ। यस अस्पतालले प्रदान गर्दै आएको सेवाको प्रभावकारिताका कारण यस अस्पतालप्रति जनविश्वास अभूतपूर्व रूपमा बढेको छ। राष्ट्रिय ट्रमा सेन्टर नेपालको एकमात्र सुविधा सम्पन्न आकस्मिक उपचार केन्द्र हो। ट्रमा सेन्टर चोटपटकबाट मृत्युको मुखमा पुगेका घाइतेहरूलाई जीवन दिने ठाउँ हो। झन्डै 9 रोपनी क्षेत्रफलमा फैलिएको 7 तले यस अस्पताल 200 शय्याको हो। यस अस्पतालमा 10 वटा आइसियु कक्ष रहेका छन्। आफ्ना सेवा सुविधालाई थप गर्दै अत्याधुनिक उपकरणहरू पनि थप गर्दै आएको छ यस राष्ट्रिय ट्रमा सेन्टरले। यस अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा, ओपीडी, वर्न प्लास्टिक, अर्थो, न्यूरो स्पाइन लगायतका वार्डहरू रहेका छन्। अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटर रहेको छ यस अस्पतालमा। 9 रोपनी क्षेत्रफलमा बनेको 7 तले भवन हो। अब यसमा बर्न प्लास्टिकको वार्ड छ, अर्थो वार्ड छ, न्यूरो स्पाइन सम्बन्धी म्यानेजमेन्ट हुने वार्ड छ, इमर्जेन्सीका कुराहरू भए, ओपीडीको लागि फार्मेसी, सामाजिक सेवा एकाइ, यी विभिन्न खाले शाखाहरू विभागहरू रहेको यो अस्पतालमा अलिकति जनताको फ्लो अनुसार यहाँ चाहिँ आउने बिरामीको फ्लो अनुसार चाहिँ यो अब काठमाडौँको यस्तो मध्यभागमा छ, यसलाई अलिकति चाहिँ साँघुरो नै भन्नुपर्छ। त्यो बेला 20 वर्ष अगाडि 17 वर्ष अगाडि चाहिँ नि त्यो बेलाको जनसङ्ख्या, त्यो बेलाको बिरामीको वितरण, त्यसलाई चाहिँ मध्यनजर गरेर बनाएको संरचना भएकाले गर्दा अहिलेको बिरामीको फ्लोलाई, चापलाई धान्न चाहिँ अलिकति मुस्किल परेको छ। यो जम्मा 200 बेडको अस्पताल हो। नेपाल सरकारले 200 बेड अस्पताल, 200 बेड चाहिँ स्वीकृत गरेको छ। यसमा आइसियुको सङ्ख्या 10 वटा छ। 10 वटा यत्रो ट्रमा सेन्टरमा 10 वटा मात्रै आइसियुको सङ्ख्याले त पुग्दैन। हो त्यो आइसियुको सङ्ख्यालाई विस्तार गर्नका लागि चाहिँ हामीसँग पर्याप्त ठाउँको अभाव छ। यस्तै संस्थाहरू अरू खोलेपछि यी समस्या चाहिँ समाधान हुन्छ कि भन्ने कुरा हो मेरो। किनभने एउटा मात्रै संस्था अनि सबै त्यही प्रकृतिका पोलिट्रमाका केसहरू यहाँ म्यानेज गर्नुपर्ने। अब गरिब नागरिकहरू त प्राइभेट हस्पिटलमा गएर चाहिँ उपचार गर्ने हैसियत राख्दैनन्। यो त गरिबको अस्पताल हो। त्यो भएकाले गर्दा यो एडेक्वेट छैन, यो पर्याप्त चाहिँ छैन। यस राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि दैनिक सयौं बिरामीहरू पुग्ने गरेका छन्। पछिल्लो पटक बिरामीहरूको चाप बढ्दै गइरहेको छ। स्थापना कालदेखि नै सेवामा सुधार गर्दै अगाडि बढेका कारण सेवाग्राहीहरूको संख्या पनि बढिरहेको छ। तर बिरामीहरूको चाप अनुसार जनशक्ति र भौतिक संरचनाको अभाव देखिएको छ। आफ्नो सेवा विस्तार गरी बढी भन्दा बढी जनतालाई सरल, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको यस सेन्टरले बिरामीहरूलाई उचित ध्यान दिएर सरल र सुलभ सेवा प्रदान गर्दै आइरहेको छ। यस ट्रमा सेन्टरले आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ। विगतमा कोरोना संक्रमणको चरम उत्कर्षमा पुगेको बेलामा यस ट्रमा सेन्टर कोभिड-19 डेडिकेटेड अस्पतालको रूपमा सञ्चालनमा आएको थियो। कोरोना महामारीको भयावह अवस्थामा कोरोना संक्रमितहरूको उपचार गरेर ठूलो योगदान गरेको थियो यस राष्ट्रिय ट्रमा सेन्टरले। यो अस्पताल आकस्मिक व्यवस्थापनमा अब्बल अस्पताल बन्न पुग्यो। झन्डै 2-2.5 महिनाको अवधिमा यस अस्पतालले 400 कोरोना संक्रमितहरूको व्यवस्थापन गरेको थियो। कोरोना त अब यो एक किसिमको विश्व विप्लव नै हो। यसले नेपाल मात्रै नभएर विश्वलाई नै अहिले चाहिँ ताइमाम बनाएको छ। धेरै समस्या चाहिँ पारेको छ। आर्थिक सामाजिकदेखि लिएर सबै खाले कुरामा चाहिँ यसले असर पुगेको छ। अब यसको मारमा पर्ने भनेको मुख्यतया सेवा प्रदायक, आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ भन्ने कुरा हो। अब अस्पताल राष्ट्रिय ट्रमा सेन्टरले विगतका दिनहरूमा दोस्रो लहरको चरम उत्कर्ष पुगेका बेलामा कोरोनाको व्यवस्थापनका लागि डेडिकेटेड हस्पिटलको रूपमा करिब 2-2.5 महिना एउटा कोभिड हस्पिटलको रूपमा पनि यो ट्रमा सेन्टर सञ्चालनमा आयो। त्यति बेला हामीले करिब 400 जति कोरोना संक्रमित
नागरिकहरूलाई हामीले चाहिँ व्यवस्थापन गरेका थियौँ। अहिले त त्यसरी डेडिकेटेड हस्पिटलको रूपमा यो छैन। बिरामीको उपचार गर्नु त हामीले छँदैछ। एक्सिडेन्ट भएका केसहरू आउनुहुन्छ, त्यस्तो केसहरूलाई म्यानेजमेन्ट गर्नका लागि आफू पनि जोगिएर बिरामीहरूलाई पनि जोखिम कम हुने हिसाबले हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिने आवश्यक स्रोत साधनको अभाव यहाँ छैन। आफू सुरक्षित रहेर बिरामीलाई पनि त्यस्ता घाइतेहरूलाई पनि हामीले म्यानेज गर्ने चाहिँ व्यवस्थापन गरेका छौँ। दुर्घटना वा प्रकोप स्थलबाट सामान्य अस्पतालका आकस्मिक कक्षमा पुर्याइने घाइतेहरूले आवश्यक सबै प्रकारका विशेषज्ञ सेवा पाउँदैनन्। गम्भीर घाइतेहरूलाई उचित ढङ्गले ट्रमा सेन्टर पुर्याउन सके चोटपटक लागेका बिरामीहरू पहिलाकै अवस्थामा फर्किन र काम गर्न सक्छन्। त्यसै कारण राजमार्ग नजिकै देशका 7 प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्ने सरकारको नीति रहेको छ। थोरै भए पनि सरकारले विभिन्न कार्यक्रम मार्फत आफ्ना जनताहरूलाई स्रोत साधनको विनियोजन गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम भयो, विपन्न नागरिक औषधि उपचार कार्यक्रम भयो, निशुल्क आकस्मिक सेवा भयो, हजुरको ज्येष्ठ नागरिक कार्यक्रम भयो, अरू लक्षित वर्गका गरिब विपन्न 12वटा लक्षित समूहका बिरामीहरू त्यस्तालाई दिने निशुल्क सेवाका कुराहरू भयो, औषधिका कुराहरू भयो। त्यस्ता चिजहरू नेपाल सरकारले हामीलाई दिएको छ भनेर खोज्ने बानीको विकास एक नम्बरमा सबै जनताले गर्नु पर्यो। राज्यले दिएको के छ, स्वास्थ्य क्षेत्रमा राज्यले कति लगानी गरेको छ, हाम्रा लागि के सुविधाहरू छन् कुनै सरकारी अस्पतालमा जाँदा भन्ने कुरो कम्तीमा जनताले आफ्नो चेतना विकास गर्नुपर्छ, खोज्ने बानी विकास गर्नुहोस् भन्न चाहन्छु। र मुख्य गरी परिवारमा आधारित स्वास्थ्य बीमा कार्यक्रम मा जनताकै सक्रिय सहभागिता भएन भनेदेखि त्यसको उपादेयता घट्ने भएको कारणले गर्दाखेरि 1 दिनको 1 रुपैयाँ 9 पैसा पर्छ। 1 दिनको 1 रुपैयाँ 9 पैसा स्वास्थ्यका लागि यदि छुट्याउनु भयो भने घरमा भएका 5 जना सदस्य सहित आफूसहित 5 जनाका लागि 1 लाख रुपैयाँ बराबरको चाहिँ स्वास्थ्य बिमाको त्यो किसिमको व्यवस्था राज्यले गरेको छ। अब तिर्न नसक्ने गरिब विपन्न लोपोन्मुख जातिहरू र ज्येष्ठ नागरिकको लागि नेपाल सरकारले आफैले प्रिमियम तिर्दिएर पनि त्यो कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसको लागि विशेष चासो लिएर आफ्नो स्थानीय निकायमा गएर स्वास्थ्य बीमा गरिदिनुहोस् भनेर त्यो किसिमको सक्रियतामा जनता सहभागी भएदेखि भविष्यमा पर्न जाने स्वास्थ्य जोखिममा हुने खर्चका लागि चाहिँ धेरै ठुलो टेवा पुग्छ। त्यसैले स्वास्थ्य बीमा कार्यक्रम सफल बनाउन सबै जनताको सक्रिय सहभागिताका लागि म अपिल पनि गर्न चाहन्छु। यस अस्पतालमा प्रकोप तथा दुर्घटनाबाट घाइते भएकाहरूको उपचार गर्न सक्ने प्रविधि र दक्ष जनशक्ति रहेको छ। सहुलियत दरमा गुणस्तरीय उपचार सेवा प्रदान गर्दै आइरहेको छ। यस राष्ट्रिय ट्रमा सेन्टरले सुलभ र अन्तर्राष्ट्रिय स्तरको उपचार पद्धतिका कारण यस अस्पतालमा बिरामीहरूको चाप पनि बढ्दो छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् राष्ट्रिय ट्रमा सेन्टर।